नेपाली कंग्रेस संसदीय दलको नेता निर्वाचन समितिले फागुन 21 गते दलको निर्वाचन मिति तय गरिसकेको छ। तर कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने नेतामा सर्वसहमतिको प्रयास जारी राखेको छ। मंगलबार बसेको पौडेल पक्षको गोप्य भेलाले सर्वसहमत भए महामन्त्री डाक्टर शशांक कोइराला र निर्वाचन भए पूर्व महामन्त्री प्रकाशमान सिंहलाई दलको नेतामा उम्मेद्वार बनाउने भएको हो। सबैले भने सर्वसम्मतिले नै होस् भन्ने सबैको राय आयो। अब सर्वसम्मति भन्ने बित्तिकै अब शेरबहाजीले चाहिँ छोड्नु पर्यो, त्यसमा चाहिँ सर्वसम्मति हुने हो भने मेरै नाम प्रस्ताव भएको हो। प्रकाशमानजीले भनिसक्नु भएको छ, होइन म त चुनाव लड्नमा नै उहाँ तयार हुनुहुन्छ। अब हुनसक्छ शेरबहाजी र प्रकाशमानजीको बिचमा प्रतिस्पर्धा होस्। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 23 र समानुपातिकतर्फ 40 गरी कङ्ग्रेसका 63 सांसद छन्। दलको नेता बन्न 32 मत आवश्यक पर्छ। सभापति देउबाको पक्षमा स्पष्ट बहुमत छ। देउबाका पक्षमा प्रत्यक्षबाट 11 र समानुपातिकबाट 29 गरी 40 सांसद छन्। पौडेलका पक्षमा प्रत्यक्ष 9 र समानुपातिकमा 10 गरी 19 सांसद छन्। प्रत्यक्षमा 3 सिट जितेको सिटौला पक्षका समानुपातिकमा सांसद छैनन्। सभापति देउबाको पक्षमा प्रष्ट बहुमत देखिएपछि दलको नेतामा निर्वाचन हुने निश्चित जस्तै छ। आफ्नो पक्षमा सहजै बहुमत आउने देखिएपछि सभापति देउबाले महामन्त्री कोइरालालाई समेत दलको नेतामा सहयोग गर्न आग्रह गर्नुभएको छ। मैले उहाँलाई भेटेँ, उहाँले भन्नुभयो यसपालि मलाई तिमीले सपोर्ट गर्थ्यौ भनेर सुरुमा नै भन्नुभयो मैले भन्नुभन्दा पहिले। तर मैले भने होइन शेरबाजी सर्वसम्मति गरौँ न भने नि त्यो पछिका कुराहरू हुन् भनेर उहाँले भन्नुभयो। त उहाँ चाहिँ नि लड्ने मनस्थितिमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। तर पौडेल पक्षसँगै सभापति देउबा पक्षका केही शीर्ष नेताले पनि महामन्त्री डाक्टर शशांक कोइरालालाई सर्वसहमतिबाट दलको नेतामा चयन गर्नुपर्ने लबिङ गरिरहेका छन्। क्यामेरामा अमृत भट्टका साथ पुष्पा केसी, काठमाडौँ।